नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद। ह्याप्पी बर्थडे टु यु भनेर ह्याप्पी बर्थडे टु यु होइन, अहिले हक गरेर आउने भन्ने थाहै छैन। र यो जन्मदिनको लागि चाहिँ बर्थडे बुढोलाई म अगाडि आएर चाहिँ स्थान ग्रहण गरिदिनुको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। र यो अगाडि एउटा माइक पनि चप्पल समात्नु पर्यो। अब अरूलाई बर्थडे अब त्यस्तै गरी चाहिँ अब यो अलिकति औपचारिक अनौपचारिक भएको हुनाले चाहिँ त्यस्तै गरी चाहिँ हाम्रो बुहारी रानी पनि त अरू आउँछ। हजुर हजुर, बुहारी रानी सीता रानी कता आउनुहुन्छ? ल अर्ध चाहिँ एकदम चाहिँ अर्धाङ्गिनी भएको हुनाले उहाँलाई पनि जन्मदिनको मुनि पनि शुभकामना छ। तिमीले आधा म पनि आधा पुरा हुने कहिले भन्दा भन्दै अन्त पुरा भयो सिङ्गो भयो चाहिँ अन्त फेरि आधा त भइसक्यो। त्यसै गरी चाहिँ दिपक बाबुलाई पनि देखाएको थियो भने कता जानुभयो? ल छ माया छ पक्कै, आज बर्थडे मनाउनु पर्छ ल पक्कै। ल त्यसै गरी चाहिँ दिपा रानी कालो चस्मा लगाएर चिलिक्क ढल्केर बस्नु भएको छ प्यारो लुगामा अन्त छ माया छ पक्कै। त्यसै गरी चाहिँ जितु बाबु पनि हुनुहुन्छ कालो चस्मै लगाउने क्रममा। जितु नेपाल मन्त्री बाबुलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरे। यो रेडियोमा पनि प्रसारण भइरहेको छ, रेडियोमा एकदम प्रत्यक्ष रूपमा संसारभरै उहाँहरूले देख्न पाउनु भएन, सुन्न पनि सक्नु भएन। दिपा दिदीले मेरो गालामा त्यो लिपस्टिक नबिग्रिन गरी किस हास्तो भन्नु तर ताली। त्यसै गरी चाहिँ हाम्रो चाहिँ ध्रुवस बाउ ध्रुवस र सुन्तले नानी एकदम चाहिँ रङ्गशाला निर्माणको अभियानमा लाग्नु भएको छ, एकदम चाहिँ धेरैले साथ दिनु भएको छ नानी। यता अनुपुर यतापट्टि ठाउँ छ त्यसै गरी चाहिँ अब थुप्रै थुप्रै चाहिँ हाम्रा पत्रकार नाति नातिनाहरू पनि भेला हुनुभएको छ, टक्क क्यामेरा लिएर टिक्क टल्काएर आउनुभएको छ। र अब यो औपचारिक अनौपचारिक सम्बन्ध पहिला चाहिँ यसो अलिकति आजको जन्मदिन कसरी सुरुवात गर्नुभयो सम्बन्ध पहिला चाहिँ बुहारी नानीले कति बजे विस गर्नुभयो त्यहाँबाट सुरुवात गर्नु पर्यो। त बुहारी नानीले चाहिँ हिजो राति बाह्र बजेर एक मिनटमै विस गर्यो। यस पछाडि दोस्रोमा विस गर्नेमा चाहिँ हाम्रो अनुप भट्टराई र सृष्टि भवाको नाम सृष्टि दुईजना घरमै जानुभएको थियो केक लिएर। उहाँहरू पढ्नुभयो 12:09 अनि न्युज घुम्याउँदा कति कति मेहनत गर्न सकेको, कति कुद्न सकेको, कसरी पुगेको, कसरी कतिखेर घर फर्किनु होला होइन। त्यस पछाडि तेस्रो नम्बरमा चाहिँ मेरो भाइको छोराले फोन गरेर गाउँबाट हात छोडेको मेरो भाइको छोराले फोन गरेर यति नै भनौँ त्यति नै भनौँ। त्यसै गरी चाहिँ प्याकुली नानीलाई चाहिँ ठ्यासेको मान नानीलाई पनि देखिरहेको छु। यहाँले पनि चाहिँ एकदम आसन ग्रहण गर्न भनेर चाहिँ आफ्नो आफ्नो स्थानमा चाहिँ सबैजनाले ग्रहण गरिरहनु भएको छ भन्न खुसी छैन भन्नु न। कुर्सी छैन, कुर्सी प्याक भएको छ, कुर्सी त छ जति पनि त्यो अब नभएको छ। त्यसै गरी अब यहाँ चाहिँ अब के यसलाई धेरै कुरा के गरौँ, अब दिपक बाबुबाट कुरा सुरु गर्नु पर्यो। थ्याङ्क यू बाजे। सबैभन्दा पहिला रेडियो अडियो सुनिरहने सबैलाई मेरो नमस्कार छ, अभिवादन।
अब आजको विशेष दिन हाम्रो भाइ सहयात्री मैले बिहान अलिकति शब्द लेखिसकेको थिएँ, एका घरका भाइ, दुःख सुख साट्ने भाइ, माग्ने बुढा, उमेरमै जाने बुढा भयो, मैले अर्को त्यो सौभाग्य प्राप्त भएको माग्ने बुढा अनि यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ सर्वप्रिय प्राय फ्यानहरू भनेको चाहिँ कस्तो हुन्छ भने मैले देखेको छु कतिपय फ्यानहरू मलाई मन पर्दैन, फ्यानहरू मलाई मनपर्छ, फ्यानहरूमा पनि मन पराउने मन नपराउने लाइन हुन्छ, तर मलाई लाग्छ माग्ने बुढा एउटा कलाकारको रूपमा सर्वप्रिय छ, माग्ने बुढा मन पराउँदैन म भन्ने मान्छेको सङ्ख्या लगभग असाध्य कम प्रतिशतको पर्छ होइन, त्यो दिपकको थुप्रो हेर्न सकेन भन्ने मान्छे थुप्रै देखाएको छु मैले, तर मैले माग्ने बुढा चाहिँ मन पर्दैन भन्ने मान्छे देखाएको छैन, त्यस कारण यो पनि एउटा ठुलो कुरा हो, ठुलो उपलब्धि हो कला यात्राबाट यहाँसम्म आउँदाखेरि। र अनि मलाई चाहिँ के लाग्छ भने जति गाली गरे मलाई गाली गरे पनि मलाई केही छैन, म मेरो भाइलाई यति धेरै प्रशंसा हुन्छ कि त्यो प्रशंसा मेरै हो, घुमी फिरी मेरै उसमा आउँछ, घिउ कहाँ पोख्यो दालमा भने जस्तो लाग्छ, मै भनिदिन्छु ए दाजु डुबाउनु भयो घुमाएर डुबाउनु भयो यस्तो काम किन दाई किन चुरी फुरी किन गरिरहेको हो, अनि दिदी हिजो दिदीले डुबाइदिन्छु होइन प्याक्क नबोल न ए दिदी भन्दा प्वाक्क बोली नै हाल्छन् यसो यसो गरेर खालको। सबैभन्दा पहिला रेडियो अडियो सुन्नु भए सबैलाई मेरो नमस्कार छ, अभिवादन। अब आजको विशेष दिन हाम्रो भाइ सहयात्री मैले बिहान अलिकति शब्द लेखिसकेको थिएँ, एका घरका भाइ, दुःख सुख साट्ने भाइ, माग्ने बुढा, उमेरमै जाने बुढा भयो, मैले अर्को त्यो सौभाग्य प्राप्त भएको माग्ने बुढा अनि यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ सर्वप्रिय प्राय फ्यानहरू भनेको चाहिँ कस्तो हुन्छ भने मैले देखेको छु कतिपय फ्यानहरू मलाई मन पर्दैन, फ्यान मलाई मनपर्छ, फ्यानहरूमा पनि मन पराउने मन नपराउने लाइन हुन्छ, तर मलाई लाग्छ माग्ने बुढा एउटा कलाकारको रूपमा सर्वप्रिय छ, माग्ने बुढा मन पराउँदैन म भन्ने मान्छेको सङ्ख्या लगभग असाध्यै कम प्रतिशतको पर्छ होइन, त्यो दिपकको थुप्रो हेर्न सकेन भन्ने मान्छे थुप्रै देखाएको छु मैले, तर मैले माग्ने बुढा चाहिँ मन पर्दैन भन्ने मान्छे देखाएको छैन, त्यस कारण यो पनि एउटा ठुलो कुरा हो, ठुलो उपलब्धि हो कला यात्राबाट यहाँसम्म आउँदाखेरि। र अनि मलाई चाहिँ के लाग्छ भने जति गाली गरे मलाई गाली गरे पनि मलाई केही छैन, म मेरो भाइलाई यति धेरै प्रशंसा हुन्छ कि त्यो प्रशंसा मेरै हो, घुमी फिरी मेरै उसमा आउँछ, घिउ कहाँ पोख्यो दालमा भने जस्तो लाग्छ, मै भनिदिन्छु ए दाजु डुबाउनु भयो घुमाएर डुबाउनु भयो यस्तो काम किन दाइ किन चुरी फुरी किन गरिरहेको हो, अनि दिदी हिजो दिदीले डुबाइदिन्छु होइन प्याक्क नबोल न ए दिदी भन्दा प्वाक्क बोली नै हाल्छन् यसो यसो गरेर खालको। त्यसको लागि जन्मदिनको लाखौँ लाख शुभकामना र यहाँ उपस्थित हुनुभएका मेरा अति आदरणीय दादाहरू, पत्रकार जीवहरू, दिदीजीहरू, भाइजीहरू, बहिनीजीहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको माया, प्रेम, सद्भावको कारणले नै आज जन्मदिनलाई जन्म उत्सव मनाउन पाएका छौँ, त्यसको लागि लाखौँ लाख धन्यवाद। थ्याङ्क यू। आफ्नो पति देवलाई सुन्दर शब्दमा शुभेच्छा प्रकट गरेर माग्ने बुढाको अर्धाङ्गिनी भर्खरै यो पतिदेव भनेको पनि हामीलाई राम्रै राम्रै भयो नि, पतिदेव भनेको अब माग्ने बुढा आफ्नो बुढा त भनेर पाएकै छ नि फिल्ममा, आफ्नो त घर लाग्छ, दुई दुईवटा फिल्ममा, तिन तिनवटा फिल्ममा आफ्नै बुढाको घर रोल गरिरहेको छ, त्यस कारणले गर्दा यो त माग्ने बुढा त मेरो मात्रै बुढा त्यो अघि गाईले भनेर नि हो
माग्ने बुढा सबैले भन्छन् भनेर होइन म के बुढा भन्नु पतिदेव भन्नु हामीले कुरा बुझ्यौँ थ्याङ्क यू जुत्ता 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 ल्याएको खाला जान्ने भएर आफै भन्नु अहिले मैले ल्याएको क्यु छ भने माग्ने हेर्दा हेर्दै बारीको बाटोमा पुग्छ ओके माग्नु एकदमै धेरै धेरै शुभकामना माग्नु हाम्रो टिमको एउटा खम्बा जुन खम्बा बिना हामी वास्तवमा जग नै हाल्न सक्दैनौँ त्यस कारणले गर्दा माग्नुको उत्तरोत्तर प्रगति हुनु भनेको नै हाम्रो हो र माग्नु यसरी नै दीर्घायु रहेर स्वस्थ भएर अहिले एकदमै धेरै जिम्मा गइरहनु भएको छ उहाँ धेरै पनि त्यो फलाम सुलाम नउचाल्नुहोस् त्यही फलामले फिच राखेपछि त्यस कारणले गर्दा आफ्नो स्वास्थ्य पनि ध्यान राख्नुहोस् तपाईँ बाँच्नुभयो भने नेपाली चलचित्र कर्मीहरूले र नेपाली चलचित्र धेरैभन्दा धेरै राम्रो चलचित्रहरू हामीले त्यो दिन पाउँछौँ त्यस कारणले गर्दा माग्नुको सुस्वास्थ्यको कामना र बुहारीले त यति धेरै माया गर्छिन् अब पतिदेवै भनिसकेपछि सकिहाल्यो देवादिदेव महादेव यता पतिदेव यो हो मा बुहारीलाई पनि धेरै धेरै के अरे सुस्वास्थ्यको कामना आज श्रीमानको बर्थडे भने कि श्रीमतीको बर्थडे हो अब मेरो बर्थडेको चाहिँ कुरा नगर्नु के अरे र ह्याप्पी बर्थडे माग्नु मेरो लाला मेरो चुन्चुले थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू अब रेडियो सुनिरहनु भएको सम्पूर्ण साथीहरूले देख्नु पाउनु भएको छैन लिपस्टिक नबिग्रिने गरी गालामा हल्का मेरो पालाको सबैलाई नमस्कार सर्वप्रथम आदरणीय माग्ने बुढा अब आजबाट म यो घोषणा गर्छु मलाई दाई भन्नुहुन्छ केदार घिमिरेले एकदमै डाटा मेरो डाटा के छ डाटा भन्नुहुन्थ्यो तर मेरो दादा चाहिँ माग्ने बुढा हो तर अब कर्मले गर्दाखेरि कलाकारिताको हिसाबले गरे हुन्छ अब म अब केदारलाई दाई भने केदारले पनि मलाई दाई भनी हुनुपर्छ जस्तो लाग्छ सर्वप्रथम केदारलाई धेरै धेरै शुभकामना जन्मदिनको हार्दिक मङ्गलमा शुभकामना मैले चाहिँ फोन गरिनँ किनभनेदेखि मलाई थाहा छ बिहान केदार कतिखेर उठ्छ उसको सुताइ खुवाइ यताउता सबै भाउजूले जत्तिकै हामीलाई पनि थाहा छ अनि अब अरू त त्यही हो अरू चाहिँ हिरो हुनका लागि सेलिब्रेटी हुनका लागि यति धेरै कसरत गर्छन् संसारमा एउटा त्यस्तो सेलिब्रेटी होला केही नगाएर चुपाइ मान्छे सबै मग्न हुन्छ भने सायद यो संसारमा खोजिपठ्यो भने यस्तो सेलिब्रेटी अरू यो ठाउँमा पुग्नका लागि घोडाचडीदेखि लिएर गएर जिम्न्यास्टिकदेखि लिएर स्विमिङदेखि लिएर गएर हर चिज बिहान चार बजी उठेर के खानु के अब जिमर राखेर दुनियाँ परामर्श लिएर मेकअप नै लिएर हिँड्छन् संसारमा माग्नेबाट बिहान गिरिक उठे दाई एकताल मुष्टि धुनु पऱ्यो है र उहाँको एउटा एकदम म मान्छु धर्मप्रति अनि सञ्जयजी भन्छ है त्यहाँ निश्चित जनेकीसँगै हेर्छ त्यसपछि केही छैन ओछ्यानको ओछ्यानले केटाहरू त्यस्तो हुँदैन दाई त्यसरी हुँदैन कहाँ हुन्छ दाई हुँदै भएन नि अनि त्यहाँबाट अस्ति हामी लेख्ने क्रममा थियौँ लेख्ने क्रममा पनि अब अलि हावासावा छौँ बाहिर छतमा लेखौँ त भनेर चलचित्रले नि बताइसक्यो छ माया सबैसँग छ होइन त्यसले गर्दा नि त्यति राम्रो नाम पनि चुराएको छ र विशेष गरी सुता भाउजूलाई धेरै धेरै बधाई शुभकामनाहरूलाई पनि र यस्तो एउटा कलाकार जसले आफ्नो पतिदेव भनेर यति सम्मान गर्नुहुन्छ यति माया गर्नुहुन्छ तर त्यही पतिदेवले एउटा प्रहसन लेखेर कार्यक्रममा लिएर हिँड्छ प्रहसन कसैले गर्न सक्छ त्यस्तो अभिनय आफ्नो बुढो भए खुट्टा ढोङ गर्दै स्टेनमा कि चोर बनाएको छ गाली गरे अगाडि कहाँबाट आइ यता र पनि गरेर मैले कतिचोटि भनेको थिएँ भाउजूलाई के टेन्सन दिइराखेको घरमा रिहर्सल राम्रो हुँदो रहेछ अब बयान गरी साथी छैन नराम्रा कुरा केही पनि छैन केदारले अलिकति आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ समयमा खाने अलि अब मिठा मिठा अलि मङ्गा मङ्गा अलि शरीर स्फूर्त हुने खालका खानेकुराहरू खानुपर्छ होइन त्यो चाहिँ यस्तो मैले त्यो खाने भनेर नि सोचेको तर त्यो किन्न आवश्यक रहन्छ क्या जिद्दाई भेट भयो कि खान पाइहाल्यो सबै चिज हुन्छ जिद्दाईको विशेष विशेषता चाहिँ गाडीमा सबै ओखरदेखि लिएर काजु पिस्ता अनि त्यस पछाडि त्यो एउटा हङकङबाट ल्याएको भन्दा लेउ पनि खुवाउनु भयो मेथीको अचार चना उमारेर त्यो टुसा आएको के गाडीभरि एउटा रेस्टुरेन्टै हो उहाँको गाडी चाहिँ लगभग खालि मेनु एउटा छैन कामना गर्न चाहन्छु र यस्तो एउटा कलाकार मैले
अब भाउजूले राति नै विस गरिसक्नु भएको छ 12 बजे, अनुपजीले पनि 12:15 विस गरिसक्नु भएको छ र सबैले चाहिँ सुरुमै विस गरेको हिसाबमा भनिरहँदाखेरि अहिले जितु दाई र दिपा दिदीले चाहिँ खाँदा कसको भन्ने कुरामा अनुकूलता भइरहेको बेलामा सुरुमा खाँदा ओढाउने चाहिँ हामी हौ यहाँ अब किनभने रेडियो सुन्ने श्रोताहरूलाई त देख्नु भएको छैन, सुरुमा खाँदा ओढाउने चाहिँ हामी दुईजना हौ। केदारजीलाई हृदयदेखि नै शुभकामना जन्मदिनको उपलक्ष्यमा। हामी सँगसँगै यात्रा गरेर आज यो स्थानमा छौँ। व्यवसायिक हिसाबमा आज हामी फरक फरक भए पनि मन भावना सबै चिज एउटै छ। केदारजी एउटा मित्र मात्र नभएर हाम्रो अभिभावक पनि हो, मेरो अभिभावक पनि हो। हामी जुन स्ट्रगल गरेर अगाडि बढ्यौँ र त्यो दौरानमा हामीलाई सपोर्ट गर्ने सम्पूर्ण दाई दिदीहरू, दिपक दाई, दिपा दिदी, शिवरी दाई, किरण दाई, आदरणीय गुरु जितु नेपाल दाई, दमन रूपाकी दाई, सम्पूर्णलाई म सम्झन चाहन्छु। उहाँहरूको योगदानकै कारणले आज हामी यसरी चाहिँ यो स्थानमा पुग्न सफल भएका छौँ। अझै सङ्घर्ष गर्दै अगाडि बढिरहेका पनि छौँ। एकपटक सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र केदारजीलाई अझै सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु। यो त मेरो व्यक्तिगत भयो, अब रेडियो हरियोको तर्फबाट पनि जुन आयोजना भएको छ हरेक साल हरेक हाँसे बेग्ने कलाकारहरूको चाहिँ जन्मोत्सव मनाइरहनु भएको छ। केदार दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। दाई आगो काम गरिरहनु भएको छ, आगो भन्ने शब्द पनि मुन्द्रेको कम्युनिटी क्लबबाट विस्थापित भयो दाई। विशेष परिस्थितिले दाई अहिले समय छ, पक्कैमा छौँ दाई। म पनि यहाँ भित्रतिर भागेँ, नपक्कै नभन्नु है, मलाई बोल्न नदिनु है भन्दा भन्दै जबरजस्ती बोल्ने सीताराम दाईलाई पक्नु न कुनै दिन। फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। एक वर्ष उमेर गयो, कपाल फुल्यो, त्यही पनि धन्यवाद छ तिर्मुछुलाई। जन्मदिनको धेरै धेरै शुभकामना, उत्तर उत्तर प्रगतिको कामना। अनि दिपक दाईले भने जस्तो त्यो एजिएम त्यो भिजा कार्ड जति घोटे पनि कहिले नरित्तिने, कहिले एक्सपायर नहुने, साँच्चै त्यस्तै बन्नुहोस्। तपाईँको चलचित्र क्षेत्रको त्यो जुन क्षमता, कलाकारिता क्षेत्रको तपाईँको स्किल सबैभन्दा मनपर्छ मलाई विशेष। त्यो कहिले पनि नमरोस्, कहिले पनि नसकियोस् त्यो क्रिएसन। अनि तपाईँको एक्टिभिटिज, तपाईँको एक्टिभनेस, तपाईँभित्र भएको त्यो एनर्जी, त्यो सधैँ जागृत भइराखोस्। जबसम्म तपाईँ कामना गर्न चाहन्छु, धेरै वर्ष बाँच्नु, सुखी खुसी भएर बाँच्नु, स्वस्थ भएर बाँच्नुहोस् र बाँचुन्जेल तपाईँले यो फिल्म इन्डस्ट्रीमा आफ्नो योगदान दिइरहन सक्नुहोस्। सबै मान्छेले रुचाइरहेको, जहिले पनि मान्ने कुरा चाहियो भनिराखोस्। मान्ने कुरा भने साँच्चै नै दिवलाइले भन्ने कुरामा म पनि सहमत छु। कसैले पनि नकारात्मक टिका टिप्पणी र कसैलाई पनि मन नपर्ने भन्ने नभएको क्यारेक्टर हो यो मान्ने कुरा। इभन हामी आफैलाई पनि मेरी भाषाभित्र गरिरहँदा पनि कहिल्यै पुगेको थिएन यो मान्ने कुराको चाहिँ त्यो जुन क्यारेक्टर छ त्यो हामीलाई पनि एकदमै हेर्न मन लाग्छ। मलाई त विशेष म मनै पराउँथेँ, किनकि स्पेसल म पहाडी भेगमा जन्मेको हुर्किएको भएर पनि होला, उहाँको त्यो टोन र उहाँको त्यो गर्ने शैली हामी ललितपुर भेगकै भएर चाहिँ त्यो मिल्छ। त्यही भएर मलाई विशेष अझ पनि मनपर्छ र यो यो क्यारेक्टरलाई सबैले मन पराइदिनु भनेको त्यो भेगलाई मन पराइदिनु नालासम्म हजुर यस त्यो भएको कारणले सबैजना मनपर्छ। त्यस्तो किसिमको क्रिएसन हो यो र यो माग्ने कुरा एकदमै एकदमै साँच्चै भन्दाखेरि मान्छे भोलि सबैजना अस्ताउनै पर्छ एक न एक दिन, कसरी अस्ताउने भन्ने मात्र फरक हो। तर यो काम कहिले पनि अस्ताउँदैन जस्तो लाग्छ र पछि पछिसम्म पनि साना साना भाइ बहिनीहरूलाई चाहिँ भर्खरै जन्मिँदै गरेको भाइ बहिनीहरूलाई पनि यो क्यारेक्टर देखाउने हो भने म एकदमै एक्साइटेड हुन्छ होला। सायद त्यो बेला माग्ने कुरा नरहँदाको अवस्थामा पनि त्यस्तो त्यस्तो खालको जीवित क्यारेक्टरहरू तपाईँले दिनुभएको छ, त्यो एकदमै सराहनीय छ। त्यस्तो क्यारेक्टर हामीले चाहेर पनि कहिले गर्न सक्दैनौँ। मलाई त्यो रियली भन्नुपर्दा एकदमै आफ्नोभन्दा पनि मनपर्ने क्यारेक्टर हो माग्ने बुढा चाहिँ। सो त्यसको लागि अब अरू अरू क्यारेक्टर तपाईँले गर्नुभएको पनि राम्रो छ, नराम्रो होइन, तर यो माग्ने बुढालाई चाहिँ मान्छेले धेरै नै खोजिरहेको भयो। क्यारेक्टर वाइज जसरी जान्छ तर त्यसलाई चाहिँ मान्छेले हामीलाई फर्स्टमै देख्दा धुनुहोस् माग्ने बुढा सुन्दरी भनेर एउटा जीवित क्यारेक्टर पहिला देखेको भएर चाहिँ माग्ने बुढालाई त्यो रुचाउनु कारण चाहिँ एकदमै जीवित क्यारेक्टर माग्ने बुढा साँच्चै यस्तै छ कि भन्यो। अब माग्ने बुढा पछि त त्यही माग्ने बुढाले नै अर्को क्यारेक्टर गराउनु खोज्छ क्या मान्छेले, केदार घिमिरेले गर्यो भनेर बुझ्दैन नि त। त्यो भएको कारणले चाहिँ सबैले माग्ने कुरा नै हेर्न खोज्छ। त्यो भएको कारणले माग्ने कुरा एकदमै राम्रो छ, मेरो पनि बेस्ट हो र जहिले पनि हजुरलाई उत्तरोत्तर प्रगति कामना। र विशेष कुरा यहाँ दुई चारजनाले अलिकति एकदमै घमण्ड गरेको देखियो, मैले ल्याएको मेरो स्पेसल गिफ्ट भन्ने दिपाली लिएर उडाइदिनु केदार
के अरे चाहिँ हाम्रो जितु दाइले मेरो स्पेसल गिफ्ट पनि उहाँ पुरै आएन कहाँबाट आयो त्यो व्यवस्थापन मैले गरेँ उहाँ पुरा एकदमै हामीले पनि ल्याएर उडाएको हुन्छ तर साँच्चै फ्याक्ट भन्नुपर्दा यो सबै खाँदा लास्टमा भन्नुपर्दा यो खाँदा चाहिँ विशेष हामी फलाना आयोजकलाई भन्दै थियौँ कहाँबाट हामीले पनि पाएको छौँ घिमिरेलाई जन्मदिनको मुरी मुरी शुभकामना भनेर टक्क चाहिँ दुईटा फोटो क्लिक गर्नु छ छक्का बन्द परिवार 2075 चैत्र 22 गते बिहीबार पैसा कति कमाउँछ र सबै माग्ने कुरालाई प्रेरित गर्नको लागि यो चाहिँ फोटो बनाएको हो. यो स्पेसली कन्सेप्ट यो अब हामीले बनाए पनि यसलाई बनाउने सुन्दर दाई हो, सुन्दर श्रेष्ठ दाई आइडलको र यो छक्का पन्जा परिवारको गिफ्ट हो. जति दिए पनि यो पुग्दैन हुन त त्यही पनि एउटा यो चाहिँ एउटा कन्सेप्ट चाहिँ पैसा माग्ने कुराले त्यहाँबाट हालिरहेछ आफैले कमाएर आफैले लिँदो रहेछ भन्ने उपस्थित भएर मेरा आदरणीय दाई दिदीहरू, पत्रकार साथीहरू, त्यसै गरी महान अभियन्ता सीतारामजी, कुञ्जनजी, अहिले मैले एउटा महसुस गरिरहेको कुरा, हामी सँगै हिँड्दा हिँड्दै अब कति वर्ष भयो होला भन्दाखेरि 17-18 वर्ष भयो होला हामी सँगैसँगै भएको. अब हुँदाहुँदा त्यो कार्यदिशा फरक भएर व्यावसायिकतामा पनि म कतातिर उहाँहरू कता हुँदाहुँदा बस्ने पनि अब 2-3 सिट यताउता हुन थालेछ. त्यो मैले महसुस गरिरहेको थिएँ. केही छैन, तपाईँहरूले गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ, हामी पनि यता गरिरहेका छौँ, हाम्रो पनि साथ समर्थन छँदैछ, अगाडि बढ्दै जानु होला. सबैजनालाई आज शुभकामना दिनुहुने सबैजनालाई रेडियो अडियो लगायत सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. म एउटा सामान्य एउटा गाउँमा जन्मेको केटो मेरो जन्मदिनलाई त्यो विशेष बनाइदिनु भयो, अत्यन्त आभारी छु. धन्यवाद. सबै रेडी भइसकेको छ, रेडियो सुनेर बसिरहनु भएको छ. चाहिँ हास्य कलाकार चर्चित हास्य रेडियोको तर्फबाट रेडियोका सम्पूर्ण विज्ञापन ल कसले के भनेर गाइरहेको हुँदो रहेछ, कसले के भनेर गाइरहेको आमा आफ्नै ताल श्रीमतीले फोन पर्यो श्रीमान श्रीमतीजी कति दिन भइन् ल अहिले यो हाम्रो रक्स कुमारी ख्यास कुमारीले खुवाउँदै हुनुहुन्छ, रेडियो सुनेर बसिरहनु भएको छ. गिफ्ट ल्याएको छैन भनेर सबै फोरेकै आफैले त्यही पर्यो तर केही छैन. धुर्मुसले अहिले माग्ने बुढालाई केक खुवाउँदै हुनुहुन्छ र माग्ने बुढाले धुर्मुसजीलाई केक अलिक धेरै खुवाइदिनु. 30 गतेको त्यो अभियान छ नि त, मजाले खेल्नु पर्यो. अलिक धेरै खुवाइदिनु रे. कुञ्जनलाई नखुवाउनु किनभने उसले अहिले ऊ गरिरहेको छ, डाइटिङ गरिरहेको छ. 30 गते चाहिँ अलिक धेरै खानु पर्यो, धेरै रन ल्याउनु पर्यो भने यो छाड काट हेर्दा त विकेटै होला सुरुमै विकेट डाउन
हुँदैन त्यस्तो यो मैत्रीपूर्ण खेल भएको